गुणस्तरीय उपचारको मुद्दा चाहिँ किन उठाएको भनेदेखि हामीले अहिले नेपालमा चाहिँ जब लगभग 15,000 एचआइभी सङ्क्रमितहरूले एचआइभी भइसकेपछि खानुपर्ने एन्टिरेट्रो भाइरल भन्ने औषधि खाइराख्नु भएको छ, त्यो औषधि चाहिँ औषधिको गुणस्तरीयता नभएको चाहिँ होइन, तर त्यो औषधिको साइड इफेक्टहरू चाहिँ धेरै भएको औषधिहरू एचआइभी सङ्क्रमितहरूले खाइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ विभिन्न खालको साइड इफेक्टहरू जस्तो गाला सुकेर जाने, पेट फुल्ने, जिउहरू चाहिँ दुब्लो जस्तो देख्ने, अलिकति कुपोषण भएको मान्छे जस्तो देख्ने, त्यस्तो खालके समस्याहरू एउटा, त्यसपछि सर्भिकल क्यान्सर महिलाहरूमा पाठेघरको क्यान्सरको देखा पनि, त्यस्तै गरेर हेपाटाइटिस सी छ भनेदेखि तपाईँको एचआइभी सङ्क्रमित पनि छ, हेपाटाइटिस सी पनि छ भनेदेखि उसलाई चाहिँ लिभर फेलियर अवस्थामा लिभर सिरोसिस हुने लगायतका अरू डायबिटिज बढाउने जस्तो यो औषधिको चाहिँ अरू साइड इफेक्टहरू पनि भएको भएर हामीले चाहिँ गुणस्तरीय, त्योभन्दा गुणस्तरीय औषधि चाहिँ विश्व बजारमा पाइन्छ त्यो औषधि नेपालमा पनि होस् भन्ने हाम्रो एउटा, जसले गर्दाखेरि चाहिँ एचआइभी सङ्क्रमितहरूको गुणस्तरीय जीवन चाहिँ बाँच्न पाउँछन् भनेको। र अर्को चाहिँ नेपाल सरकारले राष्ट्रिय रणनीति 2016-21 चाहिँ जुन चाहिँ टेस्ट ट्रिट एन्ड रिटेन्सन भन्ने जुन चाहिँ एउटा नारा ल्याएको छ 1990, त्यो 1990 चाहिँ पिएलएचआइभीहरू एचआइभी सङ्क्रमितहरूको चाहिँ क्वालिटी अफ लाइफ हुनको लागि र त्यो उपचार चाहिँ गुणस्तरीय हुनको लागि एचआइभी सङ्क्रमितहरूको नै संलग्नता चाहिँ बृहत्तर संलग्नता र अर्थपूर्ण संलग्नता हुनुपर्छ भन्ने हामीले पहिलो नम्बरमा बुदामा छ भनेदेखि दोस्रो बुदामा चाहिँ एचआइभी र टिबीको कोइन्फेक्सनको कुरा हामीले उठाएको छौँ। एचआइभी सङ्क्रमितहरूमध्येमा 65% भन्दा बढी एचआइभी सङ्क्रमितहरूलाई चाहिँ वन्स इन अ लाइफ टाइम उसको जीवनकालमा चाहिँ एक्चुली टिबी क्षयरोग चाहिँ सङ्क्रमण हुने र त्यो क्षयरोग नै एउटा मृत्यु दर बढ्ने एउटा कारण चाहिँ क्षयरोगको कारणले गर्दाखेरि चाहिँ एचआइभी सङ्क्रमितहरू चाहिँ मृत्यु भइरहेको यो अहिलेको परिप्रेक्ष्यमा एचआइभी र टिबीको कार्यक्रम चाहिँ एउटा त्यो भर्टिकल अथवा भिन्दा भिन्दै भन्दा पनि तपाईँको प्यारलल यो इन्टिग्रेटेड रूपमा चाहिँ यसलाई समानान्तर हिसाबमा एचआइभी र टिबीलाई चाहिँ इन्टिग्रेटेड कम्प्रिहेन्सिभ रूपमा लान सक्यो भने मात्रै एचआइभी सङ्क्रमितहरूको चाहिँ जुन चाहिँ मृत्युदरलाई शून्यमा पुर्याउने भनेको छ त्यो कुरा चाहिँ सम्भव हुन्छ भन्ने कुरा हामीले उठाएको छौँ।